दर्शक बिरिन नमस्कार दर्शक बिरी आज मिति दुई हजार अस्सी वैशाख पच्चिस गतेको दिन तपाईँहरूको लागि हामी एकदमै राम्रो अवसर लिएर आएका छौँ एकदम राम्रो विज्ञापन लिएर आएका छौँ हजुर साथीहरू यो विज्ञापन भने नगर प्रहरी सम्बन्धी रहेको छ यस विज्ञापनमा भने असार्य जवानहरूको लागि विज्ञापन गराइएको छ साथीहरू त यस बारे सम्पूर्ण जानकारी लिनको लागि तपाईहरु यस भिडियोलाई यन्तसम्म हेर्नुहोला र यस डीएन तयार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् साथीहरु यदि तपाईहरु अझै ठाउँहरुको बारेमा अथवा अन्य प्रदेश अथवा ठाउँहरुको नगरपालिकाको लागि खोज्दै हुनुहुन्छ भने हाम्रो डीएन तैयार यूट्यूब चैनल को प्रोफाइल में गए हेन सकूस तैं अन्य नगर को सूचना भी राखी सूचना को बारे में हमी हर यहाँ लेखी चंद्रनगर गांव पालिक का, गांव कार्यपालिका को कार्यालय चंद्रनगर सलाही मध्य प्रदेश नेपाल सेवा करार कर्मचारी भरना संबंधी सूचना इस चंद्रनगर गाँव पालिक अन्तर्गत रहेको देहको पद र सङ्ख्यामा चन्द्रनगर गाउँपालिकाको लागि तफसिल बमोजिमको जनशक्तिहरू सेवा करारमा लिनुपर्ने भएकोले निम्न शर्तहरूको अधीनमा रही सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र देह बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट तोकिएको सम्बन्धित पत्रदाको लागि हृतपूर्वकको दरखास्त फारमभरि चन्द्रनगर गाउँपालिकाको कार्यालयमा पेस गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ तफसिल में हेन सकन विज्ञापन नंबर पद तह आवश्यक पद संख्या और योग्यता परीक्षा को किसिम यहाँ विज्ञापन नंबर एक हेन सकूँ नगर प्रहरी सहायक निरीक्षक असई को लगी नगर प्रहरी सहायक निरीक्षक आवश्यक संख्या एकजना को योग्यता मान्यता प्राप्त शिक्षण संस्था प्रमाण पत्र तह असहसरा भएको हुनुपर्दछ अर्थात् प्लस टू फिलियर भएको हुनुपर्छ त्यस्तै नेपाली सेना नेपाली प्रहरी बल वा सशस्त्र प्रहरीको सेवाबाट अवकाश प्राप्त भई चालिस वर्ष ननागेको हुनुपर्छ यदि तपाईँहरू भुपू नेपाली सेना नेपाली प्रहरी वा सशस्त्र सस... प्रहरी हुनुहुन्छ भने तपाईँहरू पनि लगाउन सक्नुहुन्छ तर तपाईँहरूको उमेर हार भनेको चालिस वर्ष न नागेको ना, ना हुन ना पर्छ साथीहरू त्यस्तै परीक्षा किसिम भनेको चन्द्रनगर गाउँपालिका नगर, नगर प्रहरी सञ्चालन तथा व्यवस्था कार्यविधि दुई हजार उनासीको अनुसूची एक बमोजिम हुनेछ त्यस्तै विज्ञापन नम्बर बाइस हेर्न सक्नुहुन्छ पद भनेको नगर प्रहरी जवान तह नगर प्रहरी जवान र आवश्यक सङ्ख्या भनेको नौजना यसको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा आठ उत्तीर्ड गरेको र अन्य कुराहरू चन्द्रनगर गाउँपालिकाको नगर, नगर प्रहरी बल सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि उनासी अनुसार हुनेछ त्यस्तै शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा लिखित र अन्तर्वार्ता हुनेछ यसको लागि साथीहरू त्यस्तै तपाईँहरूले यसमा फर्म भर्दा के के पर्छ भन्ने यहाँ छ पेस गर्नुपर्ने कागजातहरू नागरिकताको प्रतिलिपि शैक्षिक एकताको प्रतिलिपि कार्यनुभव भए अशोको कागज प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति बायोडाटा र पासपोर्ट साइजको फोटो तिन प्रति त्यस्तै दरखास्तो भनेको चार सय मात्र नगर प्रहरी सहायक निरीक्षकको लागि र दुई तिन सय मात्र नगर प्रहरी जवानको लागि चन्द्रनगर गाउँपालिकाको राजस्व शाखामा जम्मा गरी नगदी रसिदको सक्कलै भौचर दरखास्त फारमको साथ पेस गर्नुपर्नेछ त्यस्तै उमेर भनेको प्रहरी जवानको हकमा अठार वर्ष पुरा भई पैँतिस वर्ष नागेको र प्रहरी सहायक निरीक्षकको हकमा अठार वर्ष 40 35 को, को बर्शना, पुरा भई चालिस वर्ष ननागेको हेर्न सक्नुहुन्छ पैँतिस वर्ष न जवानको लागि र असहको लागि अठार वर्ष पुरा भई चालिस वर्ष न त्यस्तै साथीहरू दरखास्त दिने अन्तिम मिति भनेको दुई हजार असी जेठ आठ गतिसम्म रहेको छ साथीहरू बिदा परेमा त्यसको भोलिपल्ट कार्यालय खुल्ने दिन र शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा लिखित अन्तर्वार्ता हुनेछ सम्पर्क मिति भने दुई हजार अस्सी जेठ आठ गते परीक्षा मिति मिट्टी संपर्क मिट्टी को दिन तोक्ने परीक्षा मिति मिट्टी हो रहा सेंटर कहाँ पर्स बारे तब जानकारी लाने हम डी एन तैयारी यूट्यूब चैनल सब्सक्राइब करोस्टो वेबसाइट में अपलोड करने बितीक हम तरह भिडियो मा को मार्फत तुरंत को तुरंत पुआदि सेवा सुविधा बने को समझौता में उल्लेख भोजिम दरखास्त फारम पालिकाको वेबसाइट डब्लु डब्लु डट चन्द्रनगर एमयुएन डट जिओभी डट एनपीबाट डाउनलोड गर्न सकिन्छ र डाउनलोड गर्न आउँदैन भने साथीहरू कमेन्ट गर्नुहोस् हामी छुट्टै भिडियो मार्फत तपाईँहरूलाई डाउनलोड गर्न सिकाइदिन्छौँ र साथीहरू यति नै थियो यदि तपाईँहरूको इच्छा छ भने तपाईँहरू आएर फर्म लगाउन सक्नुहुन्छ र असै जवानको जागिर खान सक्नुहुन्छ करारमा असै जवानको चागिर खान सक्नुहुन्छ ओमेर हात सबैभन्दा राम्रो रहेको छ जवानको लागि पैँतिस वर्ष ननागेको र असैको लागि चालिस वर्ष ननागेको अनि साथीहरू यस चन्द्रनगर गाउँपालिकाको अन्य सूचना अन्य विज्ञापनहरू अन्य तालिम सम्बन्धी सूचनाहरू म यही युट्युब च्यानलमा राखेको छु तपाईँहरू हाम्रो डिएन तयार युट्युब च्यानलको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अनि आजलाई यति अब म बिदा लिन चाहन्छु हस्त धन्यवाद साथीहरू